प्रस्तुत छ 2078 साल भाद्र 14 गते सोमबार। तदनुसार ईस्वी सन् 2021 अगस्त महीनाको 30 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश्चाग्नेयः चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्निदशशोभनफलो ज्ञोरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलम। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने। सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 14 गते, तदनुसार 30 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्र कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा वृष राशिका वा कृत्तिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्था नसन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न, बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 आवृत्ति पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल भाद्र 14 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 30 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। आज श्री कृष्ण जन्माष्टमी व्रत, कृष्ण जयन्ती, मोहरात्रि, दुर्वाष्टमी, गौरा पर्व, गोरखकाली पूजा र मन्वादि। आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्र पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। भाद्रपद कृष्ण पक्ष गुणागा अष्टमी तिथि मध्यरात्रिपछि 12:16 त्यसपछि नवमी तिथि। कृत्तिका नक्षत्र बिहान 6:38 त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग बिहान 8:53 त्यसपछि हर्षण योग। सुरुमा बालवकरण, दिउँसो 11:14 त्यसपछि कौलवकरण। मध्यरात्रिपछि 12:16 अन्तिममा तैतिलकरण। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्य नृप बाण अर्थात् राजबाण बिहान 3:45 देखि भोलि बिहान 4:35 काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय।
सूर्योदय बिहान 5:42 सूर्यास्त साँझ 6:25 चन्द्रास्त दिउँसो 12:11 चन्द्रोदय मध्यरात्रिपछि 12:19 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:38 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट 6:38 देखि दिउँसो 1:17 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट दिउँसो 1:17 देखि बेलुका 7:57 भित्र जन्मेका बालबालिकाको नाम बा अक्षरबाट बेलुका 7:57 देखि मध्यरात्रिपछि 2:36 भित्र जन्मेका बालबालिकाको नाम बी अक्षरबाट हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 7:17 देखि 8:53 यमघण्ट दिउँसो 10:28 देखि 12:04 गोलिककाल दिउँसो 1:39 देखि 3:14 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने शुभकर्म गर्न उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:38 देखि 12:29 अमृतबार बेलाको बिहान 5:42 देखि 7:17 र साँझ 4:50 देखि 7:50 लाभबार बेलाको दिउँसो 3:14 देखि 4:50 शुभबार बेलाको बिहान 8:53 देखि 10:28 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्रीकृष्ण रथ यात्रा। देशका विभिन्न कृष्ण मन्दिरमा राधाकृष्ण रथ यात्रा। पाल्पा तानसेन नारायणी रण उजिश्वरी भगवती यात्रा। डोटी सिलगढी मष्टजात। गुगा नवमी ललितपुरमा भीम यात्रा। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्य बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, चतुर्थ भावमा सिंह राशिमा सूर्य मङ्गल, पञ्चम भावमा कन्या राशिमा बुध र शुक्र, सप्तम भावमा वृश्चिक राशिमा केतु, नवम भावमा मकर राशिमा शनिश्चर र दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। परिवारजन र करकुटुम्बको साथले नयाँ आशा जाग्नेछ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यापारी वा व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। साथै लोकप्रियताका लागि धन खर्च हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि
चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कुनै न कुनै नयाँ कुरा सिक्ने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी वा छोराछोरीका समस्यामा केन्द्रित हुने दिन हो। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आय क्षेत्र सबल भएको दिन हो। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। उपलब्धि हुँदा थप उत्साह जाग्ने दिन हो। आज बोलीको भरमा समेत काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा अर्थात् शिरमा चन्द्रमा भएको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। जागिरीहरूका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले पेशागत र व्यावसायिक उन्नतिका लागि सघाउ पुर्याउनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बिचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छाअनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि त्यति गतिलो समय छैन। त्यसैले धेरै आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हासिल गर्न सकिने दिन छ। आम्दानीका बाटोमा केही असहजता देखिए पनि मेहनत गर्दा आजको आर्थिक सङ्कटको निवारण हुनेछ। याद गर्नुहोला, हरपल समय र नियमको अनुशासन पालना गर्नुपर्नेछ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। विदेशका वा टाढाका साथीभाइको दिम्तो प्राप्त हुन सक्छ वा सहयोग लिन सकिनेछ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै गल्ती वा कमजोरीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर पनि छ। साथै दण्ड वा जरिवानामा परिने सम्भावना पनि देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नौलो ठाउँको यात्रा हुन सक्ने दिन हो। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र
प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः पशुपतये राष्ट्रदेव पशुपतिनाथको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय छैन। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार वा संस्कृतिका बारेमा समेत सिकाउने समय हो। राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले उधारो काट्नुपर्ने वा ऋणभार बढाउन सक्ने समय छ। पैसा त हात पर्न सक्छ, तर सोखले फजुल खर्च बढ्न सक्ने समय छ। शरीरमा आलस्य र मनमा दुर्भावनाहरू उत्पन्न हुन सक्छन्। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनुपर्ने परिस्थिति पनि आउन सक्छ। हुन त हिजो आज अर्थ सङ्ग्रहको क्षेत्रमा बाधा पुग्ने समय छ। यद्यपि बुद्धिको प्रयोग गर्दा तथा मेहनत गर्दा आम्दानीको स्रोत फेला पर्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट केही न केही लाभ पाउन सक्नुहुन्छ। लगनशील बनेमा मात्र भविष्यमा फाइदा हुने कुनै काम सुरु गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रतिष्ठित बन्ने मौका छ। प्रसिद्धि कमाउने दिन हो। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा सहभागी भइनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ र थप हौसला प्राप्त हुने दिन हो। मातापिताको शुभाशिष र सहानुभूति प्राप्त हुने दिन हो। 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि, पदोन्नति वा सेवा विस्तारका लागि प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा मनको आकर्षण रहने समय हो। आज आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँको रुचिअनुसार व्यवहार गर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झै झगडा र कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो।
केवल काम गर्ने चेष्टा गर्नुहोस्, भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। आश मारेको काम समेत पूर्ण हुनाले उत्साह जाग्ने समय छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षित बन्नुहोस्। भविष्यमा राम्रो फाइदा हुनेछ। पेशागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेलाई सघाउने दिन हो। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ। 9औं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। मेहनत र लगनशीलताले भविष्यमा राम्रो फाइदा दिलाउनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा घर बाहिर जानुपर्ने बाध्यता पर्न सक्छ। त्यसैले आज नियमित काममा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद पाइने राम्रो दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्, तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्गहरू बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि निराशा, खिन्नता र भयको वातावरण छ, तर पनि आत्मबल र हिम्मतका साथमा काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी पाउन सकिन्छ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तजनसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक उपलब्धि प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा जोस जाँगर पलाउनेछ, तर याद गर्नुहोला आज तुजुक देखाउने क्रियाकलापमा सहभागी बन्नु हुँदैन। 8औं भाव अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्नेछ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि जोखिम र झन्झटबाट मोल लिएर काम गर्ने समय छ। त्यसैले कुनै पनि काम गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो राहत हतियारको प्रयोगमा निकै सचेतता अपनाउनु पर्ने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि रिसराग र जिद्दीपन बढ्नेछ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मूल रूपमा आज मनोरञ्जन केन्द्रित समय हो। तपाईँको विचार, भावना र सोचमा सँगै साथी र परिवारजनको साथ मिल्नेछ। प्रेम वा मित्रताको बन्धन झन् बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपना रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। प्रयास गर्न सके प्रशस्तै नभए पनि राम्रो आम्दानीको सङ्केत छ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र लगनशीलताको बलले धेरैको मन लोभ्याउने अवसर पाइनेछ। 7औं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम
पुरा गरिनेछ। ख्यालठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। जागिरेहरूका निमित्त आफ्नो काममा दिलचस्पी देखिँदैन। घरिघरि बाल्य अवस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीबाट आकस्मिक रूपमा लाभ पाउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा निस्कन सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ। तर याद गर्नुहोला, आजको मेहनतको परिणाम पनि स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझेर कार्य सम्पादन गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्यवहार बढ्ने दिन्छ। गृहिणीहरूका लागि काम विशेषले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। तर पनि सँगी साथीसँग ससाना कुरामा बहस र विवाद हुन सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामान हराउने वा चोरी हुने सम्भावना छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्दैछन्। आहार विहारप्रति सचेतता अपनाउनुपर्छ, नत्र रोग व्याधिको प्रकोप सुरु हुन सक्छ। झै झगडा र मुद्दा मामिलाभन्दा टाढा रहेको जाति हुन्छ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। सहयोगीहरूको साथ पाइने छैन। गरेको प्रयासमा असफल भइने डर छ। रिस राग र क्रोधमा नियन्त्रण गर्नु राम्रो हुन्छ। प्रयत्न गर्दा पनि कामबाट फाइदा उठाउन सकिँदैन, तर बिक्रीबट्टा र व्यापारमा सामान्य फाइदाको योग छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि बौद्धिक कार्यबाट धन र प्रतिष्ठा प्राप्तिका लागि प्रयास गर्ने समय हो। दिगो फाइदा हुने कामको विकल्प निर्माण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुन सक्छ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। बाह्य परिवेश चित्त बुझ्दो नभएकाले दिक्क मान्न सकिन्छ, तर शान्त र स्थिर बन्ने प्रयास गर्नुहोला। आज बुद्धिको उपयोगले लक्ष्यमा पुग्ने र दैनिकीलाई सहज बनाउने दिन हो। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय छ। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि हुनेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। बुद्धि क्षेत्र अर्थात् 5औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। तथापि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा सक्रियता देखाएमा नयाँ अवसर प्राप्तिको योग छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आजको दिन राम्रो देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आन्तरिक समस्याका कारण
वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिँदैछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। आज तपाईँका भावना र इच्छाहरूको कदर हुने समय छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभावको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा घराइसी सुख सुविधा बढाउन तथा अचल सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन फुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिनेछ। घरमा पनि जीवनसाथीको आत्मीयता बढ्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मानसिक तनाव र खिन्नता बढ्नेछ। त्यसैले झिना मसिना कुरामा अल्मलिएर समय खेर फाल्नु घातक बन्न सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले छटपटी बढ्न सक्ने खराब समय छ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्दैन। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। महत्त्वाकांक्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा वा हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोऱ्याउनु पर्ने परिस्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुनेछ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि गरेको कामले भने आशा जगाउनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक उद्वेलन र चिन्ता बढ्ने दिन हो। आत्मबल र सबलता कायम राखी काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कार्यक्षेत्रमा सामान्य देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेशागत र व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा साथी सङ्गीसँग रमाइलो र भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। पराक्रम स्थान अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रमा रहेको छ जसको कमजोर प्रभाव छ। त्यसैले साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्ने दिन हो आजको दिन। आफन्तहरू टाढिनेछन् भने काम बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिनाले सञ्चित रकम पनि खर्च गर्नुपर्ने बाध्यता तेर्सिनेछ। कृषि तथा पशुपालनमा लागत बढ्नेछ। पारिवारिक असमझदारीले समेत काममा बाधा पर्न सक्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन भने खिन्न रहनेछ। तापनि सामाजिकताको क्षेत्रको चन्द्रमा छ। त्यसैले आफूलाई
परेको असजिलो मन मिल्ने साथी सामु राख्न सके, हाँके ताकेको लक्ष्यले गति समात्ने समय हो, धैर्य हुन सके, तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आजका लागि शुभ रङ सिमिर रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले तपाईँले राशिफल सुनिसकेपछि पनि आफ्नो काममा लागिरहनुपर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकका प्राय सबै हिस्सामा कतै सामान्यतः कतै पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः देशका धेरै ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका कुनै कुनै ठाउँमा गड्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बदलिरहनुका साथै देशका केही स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बन्नेछ। साथै प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।